नमस्कार, म चन्द्रप्रसाद शर्मा, कनिष्ठ सूचना सहायक, सूचना एवं जनसम्पर्क विभागको समाचार प्रसारण च्यानलमा हजुरलाई स्वागत छ। गान्तोक स्थित चिन्तन भवनमा आज नरबहादुर भण्डारी स्मृति ग्रन्थ विमोचन कार्यक्रम सम्पन्न भयो। भूतपूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीको दोस्रो पुण्यतिथिको अवसरमा आयोजित समारोहमा राज्यपाल श्री गंगा प्रसाद मुख्य अतिथिका रूपमा उपस्थित रहनुभएको थियो भने मुख्यमन्त्री श्री प्रेम सिंह तामाङ विशिष्ट अतिथिका रूपमा रहनुभएको थियो। कार्यक्रमको अवसरमा मुख्य अतिथि साथै विशिष्ट अतिथिको बाहुलीबाट अटल भण्डारी नामक नरबहादुर भण्डारी स्मृति ग्रन्थको विमोचन गरियो। समारोहमा आफ्नो सम्बोधन राख्नुहुँदै मुख्यमन्त्री श्री तामाङले भूतपूर्व मुख्यमन्त्री स्वर्गीय भण्डारीको स्मरण स्वरूप उहाँको जन्मदिन 5 अक्टोबरलाई सरकारी विदा घोषणा गर्नुभयो। कार्यक्रममा सिक्किम विधानसभाका अध्यक्ष श्री एलबी दास, उपाध्यक्ष श्री साङ्गे लेप्चा, मन्त्रीगण, विधायकगण, मुख्य सचिव लगायत अन्यको उपस्थिति रहेको थियो। गान्तोकको विकास क्षेत्रस्थित शान्तिकुण्ड ब्रह्मा कुमारी राजयोग ध्यान केन्द्रका सदस्यहरूद्वारा 15 जुलाईका दिन मुख्यमन्त्री श्री प्रेमसिंह तामाङसित भेट गरियो। केन्द्रकी सदस्य सुश्री सोनाम को नेतृत्वमा गएको टोलीले मुख्यमन्त्रीलाई टासिलिङ सचिवालयस्थित कार्यालयमा भेट गरेको हो। भेटघाट अवधि उहाँहरूले मुख्यमन्त्री समक्ष ब्रह्मा कुमारीले आफ्नो स्थापनाकालको 25 वर्ष पूरा गरिसकेको जानकारी गराउनुभयो। रजत जयन्तीको अवसरमा राज्यभरिका 25 वटा दुर्गम गाउँका मानिसहरूलाई आध्यात्मिक ज्ञानको मूल्यमाथि अवगत गराउँदै तनावमुक्त खुसी जीवन, नकारात्मक सोच, सरसफाई, लतमुक्त जीवन आदिसित सम्बन्धित विषयमा निस्वार्थ सेवा पुर्याउने इच्छा व्यक्त गर्नुभयो। मुख्यमन्त्रीले ब्रह्मा कुमारी राजयोग ध्यान केन्द्रको यस महान पहलको निम्ति खुसी व्यक्त गर्नुहुँदै सरकारबाट हुन सक्ने सहयोग अनि सहकार्यताको आश्वासन दिनुभएको छ। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले साहित्यकार हायमानदास किरातको निधनप्रति दुःख प्रकट गर्नुभएको छ। शोकाकुल परिवारप्रति हार्दिक समवेदना प्रकट गर्नुहुँदै मुख्यमन्त्रीले भन्नुभएको छ, स्वर्गीय हायमानदास किरात नेपाली साहित्यका एक महान साहित्यकार, कवि, लेखक अनि समालोचक हुनुहुन्थ्यो, जसले साहित्यको क्षेत्रमा गहिरो छाप छोडेर जानुभएको छ। मुख्यमन्त्रीले आफ्नो संवेदना सन्देशमा भन्नुभएको छ, हामी सबैका निम्ति यो अति नै दुःखद घडी हो अनि स्वर्गीय किरातको निधनबाट परिवारलाई पर्न गएको अतुलनीय क्षतिलाई सहन गर्ने शक्ति प्राप्तिको निम्ति हामी प्रार्थना गरौँ। उल्लेखनीय छ, गत वर्ष शतक पार गरिसकेका पश्चिम बङ्गाल राज्यको गोरुबथान निवासी स्वर्गीय किरातको निधन 14 जुलाईका दिन भएको हो। खाद्य सुरक्षा एवं कृषि विकास, बागवानी एवं नगदेबाली विकास, पशुपालन, पशुधन, मत्स्यपालन एवं पशु चिकित्सा सेवा, सूचना एवं जनसम्पर्क तथा मुद्रण विभाग मन्त्री श्री लोकनाथ नेपालले 14 जुलाईका दिन गेजिङ बजारदेखि ओमचुङ विद्यालयको भ्रमण गर्नुभयो। यस क्षेत्रका विधायक पनि रहनुभएका मन्त्रीको भ्रमण अवधि पश्चिमका जिल्लापाल श्री कर्मा आर बन्बो पनि रहनुभएको थियो। यी स्थानको भ्रमण गर्नुहुँदै मन्त्रीले विद्युत, जल, नालीको अवस्था, फोहोर प्रबन्धन, सुरक्षा देवाल साथै अन्य आवश्यक मुद्दाको अवस्थामाथि जानकारी लिनुभयो। उहाँले सम्बन्धित निकायलाई आम नागरिकसित सम्बन्धित मुद्दामाथि अधिक केन्द्रित भएर काम गर्ने निर्देश दिनुहुँदै आवश्यक परेका मानिसहरूलाई उपलब्ध गर्नुपर्ने लाभमाथि आवश्यक कदम चाल्न आग्रह पनि गर्नुभएको छ। मन्त्री श्री नेपालले भन्नुभएको छ, मानिसहरूले आफ्नो फाइदाका निम्ति उपलब्ध लाभको सही उपयोग गर्नुपर्छ। मन्त्रीले गेजिङ बजारका सागसब्जी विक्रेताहरूसित पनि भेट गर्नुभयो अनि उनीहरूले झेल्नु परिरहेका समस्यामाथि चर्चा गर्नुभयो। अर्को सप्ताह हजुरहरूमाझ पुनः उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।